गर्न चाहनेलाई अवसर दिन सक्ने गर्न सक्नेलाई छान्न सक्ने यो ललितपुरलाई सलाम छ र हाम्रो मित्रवत जुन एउटा भावना छ त्यसलाई अझै मधुरता दिन सकिन्छ काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका आफैमा एउटा एकदमै मित्र एकदमै छिमेकी दाजुभाइ जसरी बस्दै आएको पालिकाहरू हुन् हामीले सहकार्य गर्नुपर्ने धेरै कुराहरू छन् देशकै पहिलो नगरपालिका भएको हुनाले हाम्रो संस्कृति सभ्यता सम्पदा जोगाउनलाई जसरी ललितपुर महानगरपालिकाले एकदमै अग्रसर भएर भूमिकाहरू देखाएको छ त्यो एकदमै सराहनीय छ र आगामी दिनहरूमा पनि हामीले पनि केही सिक्नुपर्ने कुराहरू धेरै छन् ललितपुर महानगरपालिकाबाट यो सम्पदाको क्षेत्रमा जसरी अहिले ललितपुर महानगरपालिकाले ढुङ्गे धाराहरू पुरानो हिटीहरू संरक्षणमा अग्रसर भएको छ त्यो कुराहरूलाई हामीले पनि अब यही ललितपुरमै भएको पुल्चोक इन्जिनियरिङ क्याम्पससँग एमओयु गरेर हाम्रो हिटीहरूलाई पुनर्स्थापना गर्नलाई सहकार्य गर्दैछौँ र अर्को कुरा ललितपुर महानगरपालिका एकदमै ज्येष्ठ एकदमै पुरानो नगरपालिका भएको हुनाले चाहिँ हाम्रो एउटा संस्कृति सम्पदा हाम्रो नेवा सभ्यता सम्बन्धी चाहिँ एउटा युनिभर्सिटीको लागि पनि पहल गरिदिनु हुन यहीँबाट म अनुरोध गर्न चाहन्छु जसको लागि चाहिँ काठमाडौँ महानगरपालिका र ललितपुरले सहकार्य गरेर त्यो स्थान काठमाडौँमा पनि हुनसक्छ ललितपुरमा पनि हुनसक्छ ललितपुरमा अलिकति जग्गाको अभाव नभएको हुनाले त्यसको लागि पहल गरिदिनु भयो भने हाम्रो सभ्यतालाई अभिलेखीकरण पनि हुन्छ एउटा डिग्री नै लिने प्रोसेसहरू भएपछि यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ हाम्रा कला कौशलहरू त्यसमा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ एकाडेमीको रूपमा स्थापना गर्न सक्छौँ हाम्रा विभिन्न बाजाहरूलाई चाहिँ एउटा डिग्रीको रूपमा ल्याउन सक्छौँ त्यसै गरी धेरै पक्षहरू छन् हाम्रो नेवा सभ्यताभित्र त्यो सम्पूर्णलाई चाहिँ मान्छेले पढुन् हामीले पुस्तान्तरण गर्न पाऊँ हाम्रा अब आउने नयाँ पुस्ताले चाहिँ त्यो कुराहरू सिक्न पाऊन् त्यो कुरालाई चाहिँ एउटा आधिकारिकता दिन पनि सकियोस् भन्ने चाहना छ र अर्को कुरा काठमाडौँ महानगरपालिका ललितपुरले दुइटैले गर्नुपर्ने सँगै गर्नुपर्ने चिज भनेको बागमतीको पर्मनेन्ट सरसफाइ जुन टेम्पोरेरी सरसफाइ त धेरै हुन्छ पर्मनेन्ट रूपमा बागमतीको सरसफाइ गर्नलाई काठमाडौँ र ललितपुर दुइटैले सहकार्य गर्नै पर्छ काठमाडौँ एक्लैले पनि सक्दैन ललितपुर एक्लैले पनि सक्दैन हामी दुईवटा महानगरपालिका बागमती सभ्यता सहरी विकास मन्त्रालयले सहकार्य गरेर त्यो बागमतीको पर्मनेन्ट जुन सरसफाइ गर्नलाई सिवरेज ट्रिटमेन्ट प्लान्टहरू राख्नुपर्ने हुनसक्छ यतापट्टि पनि राख्नुपर्ने हुनसक्छ उतापट्टि पनि राख्नुपर्ने हुनसक्छ र त्यसको हामीले ड्रेजिङहरू गर्नुपर्ने हुनसक्छ र उहाँले विभिन्न ठाउँहरूमा भन्दै पनि आउनुभएको छ त्यसमा जुन उहाँको एउटा सपना पनि छ उहाँको सपना मात्रै नभएर हाम्रो एकदमै ज्येष्ठ वडाध्यक्ष नरसिंह व्यञ्जनकारज्यूको पनि एउटा सपना थियो कलकल पानी बगोस् निलो पानी बगेको देख्न मन छ त्यहाँ बोटिङ होस् त्यो सपना साकार गर्नलाई चाहिँ हामीले सहकार्य गर्नै पर्छ आगामी दिनहरूमा र यी दुईवटा कुराहरू मात्रै हामीले यो कार्यकालमा सहकार्य गर्न अगाडि बढ्न सक्यौँ भने निकै राम्रो एउटा सन्देश जान्छ काठमाडौँ उपत्यकाकै तर्फबाट एउटा राम्रो सन्देश जान्छ र हाम्रो मित्रवत जुन एउटा भावना छ त्यसलाई अझै मधुरता दिन सकिन्छ र अन्त्यमा चाहिँ हाम्रो यो उत्सवको 104 दिवसको चाहिँ सबैलाई ललितपुर महानगरपालिकामा कार्यरत कर्मचारीज्यूहरू वडाध्यक्षज्यूहरू सदस्य कार्यपालिका सदस्यज्यू सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु आगामी दिनमा पनि ललितपुर महानगरपालिका यस्तै गौरवशाली महानगरपालिका रहोस् यस्तै सफा सुन्दर व्यवस्थित महानगरपालिकाको रूपमा चिनियोस् धेरै धेरै धन्यवाद यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा मेरो नमस्कार अभिवादन र हार्दिक कृतज्ञता आज ललितपुर महानगरपालिकाको 104 स्थापना दिवसको गरिमामय अवसरमा मलाई यो मञ्चमा केही शब्द बोल्ने मौका दिनुभएकोमा गौरव महसुस गरिरहेको छु यो महसुस गर्दा गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक कृतज्ञता फेरि पनि यो अर्पण गर्न चाहन्छु टक्र्याउन चाहन्छु यो मौका दिनुभएको छ जनप्रतिनिधि एउटा प्रतिनिधिको हिसाबले हजुरहरूको प्रतिनिधित्व गर्दै समस्या समाधानको पुल बन्ने मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद कला संस्कृति सम्पदाले सम्पन्न
ललितपुर महानगरपालिका आफैमा सांस्कृतिक केन्द्रको रूपमा धरोहरको रूपमा रहिआएको छ। 21औं शताब्दीको आधुनिकीकरण र वैज्ञानिकरणको भाग दौडमा विकास र साथसाथै संस्कृति सम्पदा मौलिकताको जगेर्ना गर्नुपर्ने संवेदनशील विषयवस्तुलाई ललितपुर महानगरपालिकाले राम्रोसँग सम्मान गरेको छ। आधुनिकीकरणलाई मात्र प्राथमिकता दिदै गर्दा मौलिकता हराएर जान सक्ने, नष्ट भएर जान सक्ने खतरा एकातिर छ भने हामीले संस्कृति सम्पदा र मौलिकताको मात्र जगेर्ना गर्न खोज्दा आधुनिकतामा कतै पछि पो परिन्छ कि भन्ने अवस्था पनि रहिआएको छ। तर यसको सही सन्तुलन गर्दै मौलिकता साथसाथै विकासका पूर्वाधारका मुद्दाहरूलाई अगाडि बढाउँदै आधुनिकीकरण र वैज्ञानिकीकरणलाई स्थापित गर्दै संस्कृति सम्पदाको पनि सम्मान गर्दै सन्तुलित हिसाबले महानगरपालिका ललितपुर महानगरपालिका अगाडि बढ्न सकेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा विशेष धन्यवाद दिनै पर्छ हामी ललितपुरवासी हरेक नागरिकहरूलाई जसले धार्मिक संस्कृति सम्पदा मौलिकता र धरोहरलाई पनि जीवनशैलीमा अँगाल्न सक्नुभएको छ। हजुरहरूकै कारणले अहिलेसम्म हाम्रो इतिहास, हाम्रो मौलिकता, हाम्रो संस्कृतिले आजसम्म जीवित मूर्त रहिरहन पाएको छ। यसमा म विशेष धन्यवाद दिन चाहन्छु आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई पनि। यो भनिरहँदा अझै पनि ललितपुर महानगरपालिकाले भोग्नु परेका समस्या अनगिन्ती छन्। आधारभूत आवश्यकतामै जुझ्नु परिरहेको अवस्था छ। पक्कै पनि ती समस्याहरूले समाधान पाउनका लागि पक्कै पनि आम नागरिकले आफ्नो भूमिका निभाउन जरुरी छ, स्थानीय सरकारले भूमिका निभाउन जरुरी छ, हामी जस्ता प्रतिनिधिहरूले आफ्ना भूमिका खोज्न जरुरी छ भन्न चाहन्छु। त्यसकारण हातेमालो आवश्यक छ। यो भन्दै गर्दा म सम्झन चाहन्छु र म हजुरहरू समक्ष यो पस्कन चाहन्छु, संविधानले व्यवस्था गरेको, लिपिबद्ध गरेको स्वास्थ्य जस्तो मौलिक अधिकारको मुद्दा स्वास्थ्य बिमा अहिलेसम्म पनि ललितपुरसम्म आइपुगेको छैन। यो मुद्दालाई जन जनमा, घर घरमा र मानिसका हरेक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा पुर्याउनको लागि म तत्पर रहनेछु, प्रतिबद्ध रहनेछु जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु। र यसमा सहकार्य गर्न हजुरहरू सम्पूर्णलाई यही मञ्चबाट आह्वान पनि गर्न चाहन्छु। त्यसै गरिकन खानेपानीको समस्या ठुलो छ। खानेपानीका मुहानहरू र यसको व्यवस्थापनको लागि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग सहकार्य गर्न तत्पर तयार रहनुपर्छ। यसमा हामीले निभाउनु पर्ने भूमिका हामी गर्न तयार छौँ। त्यसै गरिकन रोजगारीको विषय छ। रोजगारलाई व्यवसायिक ढङ्गले सुरक्षित सुनिश्चित गर्दै हरेक घर घरमा र व्यक्ति व्यक्तिमा, युवा युवामा पुर्याउन अझै पनि हामीले सकिरहेको अवस्था छैन। यसलाई सुनिश्चित गराउनको लागि हरेक तह र तब्काबाट पहल जरुरी छ। यसका लागि पनि हामी तत्पर रहनेछौँ। यो भन्दै गर्दा म हजुरहरू सम्पूर्णमा फेरि पनि बिन्ती गर्न चाहन्छु, समस्या थुप्रै छन्, समाधानका उपायहरू पनि छन्। जसरी ललितपुरले, ललितपुर महानगरपालिकाले एउटा बौद्धिक क्रान्ति स्थापित गर्न सक्षम भएको छ, डटेर लड्न सक्ने, इमान्दार भूमिका निभाउन सक्ने जनप्रतिनिधिहरू छान्दै आएको छ, त्यसको लागि हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। म भन्न चाहन्छु हजुरहरूलाई, ललितपुर, मेरो ललितपुर, मेरो प्यारो ललितपुर, हाम्रो ललितपुर, सुन्दर ललितपुर, यो ललितपुरले गर्न चाहनेलाई अवसर दिन सक्ने, गर्न सक्नेलाई छान्न सक्ने यो ललितपुरलाई सलाम छ। र यही भन्दै हजुरहरू सम्पूर्णमा फेरि पनि म
निवेदन टक्र्याउन चाहन्छु तपाईं र हामीले सामूहिक रूपमा देखेको सपना हामीले चाहेको ललितपुर सुन्दर शान्त समृद्ध र स्वस्थ ललितपुर स्थापना गर्ने यात्राको सारथीको रूपमा मलाई छान्नु भएको छ त्यसको लागि धन्यवाद भन्दै हजुरहरू सम्पूर्णलाई यो यात्रामा सँगसँगै होस्टेमा हैसो र हातेमालो गर्नको लागि आवेदन आह्वान गर्दै टक्र्याउँदै हजुरहरूमा म हजुरहरूलाईहरूको मञ्चबाट यहाँ बिदा हुन चाहन्छु धन्यवाद फेरि पनि जननी जन्मभूमिष्य स्वर्गादपि गरिएसी नमस्कार अगाडि बढाएका प्रोजेक्टहरू ग्रिन प्रोजेक्ट ब्लू प्रोजेक्ट ग्रिन एन्ड ब्लू प्रोजेक्टको फ्युजनको रूपमा चलाइएका प्रोजेक्टहरूले एउटा मेसेज चाहिँ डेलिभर गरेका छन् काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यू हामीबाट यो कार्यक्रममा बिदाई हुँदै हुनुहुन्छ हाम्रा आदरणीय अति विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु ताली एकचोटि गजबसँग कार्यक्रम समापन भइसकेको छ सम्पूर्ण हाम्रा विशेष अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु अन्त्यमा हाम्रो भाइचाराको सम्बन्ध भगिनी सम्बन्ध कायम भएको भीमेश्वर नगरपालिकाका मेयरज्यू पनि हुनुहुन्छ ललितपुर जिल्लाका जनप्रतिनिधिज्यूहरू काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू र